दिव्य वाणी प्रस्तुतिको आजको श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाइ र आज यसरी हामी घुम्दै फिर्दै आएको छौँ यहाँ तक्दा क्यान्टोन्मेन्टको सेन्ट इमेकुलेट हार्ट अफ मेरी चर्च हम बस्तीमा र यो चर्चको यहाँको प्यारिसको सुरुवातको पनि एउटा लामो कथा छ, एउटा लामो इतिहास छ, जुन चाहिँ इतिहास साथै यहाँको कन्भेन्ट अनि यहाँको स्कुलको भ्रमण गराउँदै आज तपाईँहरूलाई हामी तक्दा इमेकुलेट हार्ट अफ मेरी चर्चको भ्रमण गराउनेछौँ। अनि मसँग यहाँको एउटा साथी हुनुहुन्छ कल्याण पौल, जोसँग यहाँको इतिहास उहाँलाई ज्ञात छ र उहाँसँगको वार्तालाप गराउँदै आजको यो प्रोग्राममा हामी अघि बढ्नेछौँ। दर्शकवृन्द, मसँग हुनुहुन्छ यहाँको एक कर्मठ सदस्य कल्याण पौल राई र उहाँ आज हाम्रो यहाँको यो श्रृङ्खलाको गाइडै बनौँ र उहाँसँग हामी यो गिर्जाको विषयमा भनेछौँ है। र भाइलाई जिसुबाट धेरै धेरै धन्यवाद है। र अब तपाईँको यो तक्दामा चाहिँ चर्च कसरी हुन आयो है, यो विषयमा त तपाईँलाई धेरै जानकारी छ है, र हामीलाई दर्शकवृन्दलाई यो तक्दाको चर्चबारे अनि यहाँको विश्वासीबारे है हामी भन्दै अगाडि जानेछौँ र तपाईँले यसको इन्ट्रोडक्सन दिनुहोस्। अच्छा फादर, यहाँको तक्दामा कसरी क्याथोलिक समाज सुरु भयो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यहाँनिर मिसनरी अफ च्यारिटीका सिस्टर्सहरू 1973 सालमा आएर यहाँ होमबस्तीमा आएका थिए र त्यहाँनिर एउटा घर लिएर बसेका थिए। यसको सम्पूर्ण जानकारी त छ तर अब यहाँनिर छोटकरीमा भन्नुपर्दाखेरि 73 आउनुभएको थिए र त्यसको बादमा दार्जिलिङ बिसप्स हाउसदेखि अब सिस्टरहरूको लागि मिसाको लागि दार्जिलिङबाट बिसप्स हाउसबाट थुप्रै पुरोहितहरू यहाँनिर कसै मोटरसाइकलमा यसरी आएर यहाँनिर मिसा गरिदिनुहुन्थ्यो। तपाईँले भन्नुभएको चाहिँ पहिला त चर्च चाहिँ यहाँ थिएन अब भनेपछि पहिलाको चर्च चाहिँ कहाँ सुरु भयो भन्नुभयो? हाम्रो पर मिसनरी अफ च्यारिटीमा सानो च्यापल यहाँबाट चाहिँ कति लाग्छ? यहाँदेखि कति पनि छैन, 2 मिनटको बाटो। 2 मिनट भनेपछि हामी हिँड्दै त्यहीँ गएर त्यहाँबाटै यहाँ चर्चको सुरुवात कसरी भयो त्यसो गर्दाखेरि अझ असल होला। हुन्छ फादर, म तपाईँलाई देखाउने छु नि। Thank you.
तपाईँले उही 2 मिनट भन्दा पनि निकै पो हिँडाइ भयो त हौ है। र अब तपाईँले हामीलाई यहाँ यो ठाउँमा ल्याउनु भयो होइन, र मेन अब मेन पहिला चाहिँ यहाँबाट सुरु भएको यहाँको है, अब त्यो पर भन्नु हुँदै थियो नि हजुर, त्यही इतिहासलाई दोहोऱ्याइदिनुहोस्। ए त्यो इतिहास पर हाम्रो तक्तामा चाहिँ क्याथोलिक समाजको उत्थान र इतिहास चाहिँ अघि भनिहाल्यो तपाईँलाई पनि, र 1973 सालमा मिसनरीज अफ च्यारिटीका सिस्टर्सहरू यहाँ तक्तामा अब ईश्वरकै योजनामा भनौँ यहाँ आउनुभएर यहाँ जुन देख्नुहुँदैछ एक्ज्याक्टली यो घर छ हजुर, यहीँ आएर बस्नुभएको। अब यहाँ बस्नुभएपछि यहाँनिर कन्भेन्ट भनेर चिनिन थाल्यो, र त्यसको बादमा अब सिस्टर्स एन्ड मिसनरी सिस्टर आउनुभएपछि उहाँहरूलाई निसा चाहिन्छ हजुर, मास चाहिन्छ, त्यस कारणले गर्दाखेरि दार्जिलिङदेखि चाहिँ बिसप्स हाउसदेखि चाहिँ त्यस्ता चाहिँ फादरहरू यहाँनिर मोटरसाइकलतिर आएर यहाँनिर मिसा दिँदै जाँदै गर्नुहुन्थ्यो। तपाईँको दार्जिलिङदेखि यहाँ करिब कति 35 किलोमिटर अलिक बेसी छ नि, 35 किलोमिटर दार्जिलिङ यहाँसम्म, र यहाँको बाटो पनि अलाइनमेन्ट राम्रै छ किनभने यहाँनिर पहिला ब्रिटिसहरू आएर बसेको जग्गा हो र यसलाई तक्दा क्यान्टोनमेन्ट तक्दा छाउनी भनिन्छ, र त्यहाँदेखि चाहिँ यहाँनिर हाम्रो सुरु भएको। र तक्दामा यो तक्दा एउटा यो ब्लकको एउटा हेडक्वार्टर पनि हो, यहाँनिर वेस्ट बेङ्गालमा सबैभन्दा पुरानो यहाँनिर बिपिएचसी पनि छ, ब्लक प्राइमेरी हेल्थ सेन्टर माथि हजुर हजुर हजुर, र यहाँनिर इतिहास पुगेको जग्गा हो यहाँनिर। र ईश्वरको योजनामा जब मिसनरी सिस्टर्स यहाँ आउनुभयो त्यहाँदेखि चाहिँ हाम्रो विश्वास सुरु भयो, इभन मेरो पनि विश्वास यहीँबाट सुरु भएको, जुन चाहिँ च्यापल छ हाम्रो हजुर च्यापलमा सुरु भएको हो। र सुरु सुरुमा फादर आउँदै जाँदै गर्नुभयो, र बिस्तारै बिस्तारै हजुर फादरको नाम चाहिँ याद होला, फादरको नाम थाहा छ दार्जिलिङबाट आउने होला, फादर फरेस्टर, फादर लियो फरेस्टर, लियो फरेस्टर, र उहाँ आउनुहुन्थ्यो हामी हानुहुन्थ्यौँ त्यही बेला हजुर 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 हजुर। त्यसो भन्दा फादर फादर मार्कुस पनि आउनुहुन्थ्यो, उहाँ यङ हुनुहुन्थ्यो मोटरसाइकलमा आउनुहुन्थ्यो, र त्यसको बादमा चाहिँ फादर पिटर रेन्जर आउनुभयो, र पिटर रेन्जरलाई चाहिँ म पर्सनली कस्तो प्रकारले हेर्छु भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो लागि सन्त हो, सन्त पिटर रेन्जर सन्त म चाहिँ त्यो मान्छु, किनभने उहाँलाई चाहिँ जब 1972 सिस्टर आउनुभयो 73 र 76 चाहिँ यसलाई एउटा च्यापल घोषित गर्नुभयो बिसपले, चाहिँ त्यस्ता बिसप एरिक बेन्जर बिसप एरिक बेन्जर, र उहाँ पनि हाम्रो लागि सन्त नै सम्झिन्छु किनभने उहाँले बोलेकोहरू अहिले पनि मेरो कानमा मनमा छ बिर्सेको छुइनँ। र पिटर रेन्जर त ले चाहिँ 76 यहाँ भएको, र 1977 चाहिँ मैले अनि मेरो परिवारले मेरो बाजे मेरो आमा मेरो भाइ पापाले चाहिँ लिएको होइन, र यहीँ यही च्यापलमा चाहिँ ब्याप्टिजम लिएको यसमा लिएको, र त्यहाँदेखि चाहिँ यहाँनिर हाम्रो बढ्दै बढ्दै गयो। र यसको ठुलो श्रेय चाहिँ हाम्रो मदर टेरेसाको संस्था मिसन अफ च्यारिटीलाई यहाँ जाँदछ, र यो एउटा ईश्वरको योजना नै हो फादर। अच्छा अच्छा तपाईँले भन्नुभयो फादर पिटर रेन्जर है, हुक हुक जान्ने फादर हजुर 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 सुरु गर्नु उहाँ कतैबाट मेरो आफ्नो पर्छ खास हजुर हजुर उहाँ आउनुभयो त्यहाँबाट चाहिँ सायद यहाँ रेसिडेन्ट अब यहाँ बस्ने हजुर हजुर तपाईँले यहाँ कहाँ देखाउनु हुँदैछ यहाँ मुनि हजुर यहाँ मुनि अरे हजुर हजुर फादर पिटर रेन्जर चाहिँ अब यहाँको पहिला चाहिँ अब बिसप छोडे आउँदै जाँदै गर्दा चाहिँ अब तुम फादर आउनुहुन्थ्यो, तर यो तक्दाको इमाकुलेट हार्ट अफ मेरी चर्चको चाहिँ पहिलो पुरोहित नै उहाँलाई हामी मान्छौँ, र उहाँ चाहिँ त्यसको बादमा यो जुन चाहिँ अहिले यो निर्मल हृदय थियो पहिला यो 83 सालमा बनिएको यहाँनिर सिस्टर्सहरूको त्यति बेला अलि बिमारीहरू यहाँनिर बस्ने गर्छ वृद्धाश्रम जस्तो पनि हो सबैभन्दा बिना, यसको मुनिपट्टि चाहिँ फादर पिटर रेन्जर बस्ने उहाँको घर थियो हजुर ओके त्यो भयो है हजुर। त्यसो भने यो भयो त्यहाँबाट चाहिँ यो गिर्जा चाहिँ अब यो गिर्जा त भन्नु होइन अब यो नामकरण चाहिँ कसले राखेको जस्तो तपाईँलाई यो याद छ इमाकुलेट हार्ट अफ मेरी भनेर यो नामकरण चाहिँ मलाई त्यति चाहिँ मलाई लाग्छ मेरो हजुर हजुर उसमा किनभने मैले इतिहासमा मैले हजुर हजुर मेरो विचारमा चाहिँ यो चाहिँ फादर पिटर रेन्जरलाई नै राख्नु भएको जस्तो चाहिँ मलाई लाग्छ किनभने उहाँ अति नै मरिया भक्त हुनुहुन्छ नि हुनुसक्छ है। त्यहाँबाट यहाँदेखिको उतापट्टि चाहिँ जुन चाहिँ ठाउँमा हामी गएको थियौँ है हजुर त्यो उतापट्टिको त्यो गिर्जाको सुरुवात चाहिँ कसरी भएको कि पहिला डायसिसले त्यो जमिन किनेको थियो पहिला कि त्यस्तै केही त हुनु पऱ्यो। अब एकैचोटि हामीले जुन चाहिँ तपाईँलाई अहिलेको प्रेजेन्ट चर्च गिर्जा देखाउँदैछु भवन त्योभन्दा अगाडि चाहिँ यहाँनिर चाहिँ अब हामी
बिस्तारै बिस्तारै अब भाइब्रेन्ट हुँदै गयो होइन, बढ्दै गयो, जनसङ्ख्या बढ्दै गयो यहाँनिर क्याथोलिक चर्च, बढ्दै गएपछि जग्गा अलिक सानो भयो र यो एरिया चाहिँ मिसनरी अफ च्यारिटी सिस्टर्सहरूको भयो र डायोसिसले चाहिँ सायद निर्णय लियो कि यहाँनिर अलिक ठुलो गिर्जा बनाऊ र यहाँ देख्नु हुँदैछ फादर अलिक उतापट्टि हजुर, त्यहाँदेखिलाई हामीले त्यहाँ एरियामा चाहिँ हाम्रो डायोसिसले यहाँनिर एउटा गिर्जा भवन निर्माण गर्यो र त्यसताक चाहिँ फादर माइकल राई हुनुहुन्थ्यो यहाँनिर सेकेन्ड प्यारिस पेस्ट पुरोहित र त्यहाँ बस्दा रहँदाखेरि चाहिँ अब यो एरिया चाहिँ भयो हाम्रो कन्भेन्ट मिसनरी सिस्टर्सहरूको एरिया र त्यसताक चाहिँ फादर माइकलको पालीमा चाहिँ हामीले अलिक उतापट्टि चाहिँ एउटा रेजिस्टर्ड ल्यान्डलाई लिएर त्यो भविष्यमा चाहिँ हामी एउटा अझै बढ्दै जान्छ र त्यसको लागि भने चाहिँ पर लिएर चाहिँ त्यहाँनिर चाहिँ अहिले चर्च चाहिँ त्यो कहाँ त्यसको बादमा चाहिँ पर सारे त्यहाँ हजुर सुरु चाहिँ यहाँ भयो थर्ड सिफ्ट भनौँ न त्यहाँनिर फर्स्ट सिफ्ट सेकेन्ड सिफ्ट थर्ड सिफ्ट हजुर त्यहाँबाट चाहिँ तपाईँको फादर माइकल राई हजुर हजुर फादर माइकल राई आउनुभयो है यहाँ चाहिँ निकै एकदम निकै के भन्नु एक्सपिरियन्स फादर होइन त्यहाँदेखि माइकल राई पछि तपाईँलाई याद छ मलाई माइकल राई पछि फादर मिरन्डा पनि आउनुभयो विलियम मिरन्डा हजुर त्यसको बादमा फादर मार्सल आउनुभयो फादर मार्कुस आउनुभयो अहिलेसम्म 15 फादरहरू भइसकेको है अहिले अहिले चाहिँ हाम्रो प्रकाश हुनुहुन्छ होइन फादर प्रकाश राई हुनुहुन्छ अनि उहाँको एसिस्टेन्ट चाहिँ हाम्रो फादर डन बोस्को हुनुहुन्छ उहाँभन्दा अगाडि चाहिँ हिल्टन तर चाहिँ यङ यङ जेनेरेसन हजुर हिल्टन हुनुहुन्थ्यो ओगेन हुनुहुन्थ्यो फादर नर्बर्ट हुनुहुन्थ्यो उहाँ एसिस्टेन्ट प्रेसिडेन्ट जब 15 भइसकेको छ यसको मैले लेखेर रहेछु नि अनि पछाडि चाहिँ यङ यङ हजुर है र अहिले करिबन तपाईँको यहाँ अब परिवार हजुर कति फ्यामिली छ जम्मै तपाईँको अरू सबस्टेसनहरू पनि छ नि हजुर हजुर गेल भन्छ यहाँ भयो है हजुर होइन तपाईँलाई बेसी हजुर सबस्टेसन भन्दाखेरि चाहिँ पहिला हाम्रो स्वर्गीय एरिक बिसामिन एरिक बेन्जामिनको पालीमा चाहिँ हाम्रो 2 मात्रै सबस्टेसनहरू थियो त्यसमा चाहिँ एउटा पेसोक थियो एउटा तक्लिङ थियो पेसोकको नाम चाहिँ मैले बुझेँ कि तक्लिङको चाहिँ सेन्सर्स अफ द वर्कर र त्यहाँनिर एउटा सानो जग्गा छ त्यहाँ पारिसन अलिक त्यो भाइब्रेन्ट पनि छ अहिले र पेसोकको चाहिँ अभाग्यवंश त्यहाँनिर अहिले सबस्टेसन हाम्रो छैन त्यहाँनिर अलिकति छैन तर अहिले हाम्रोमा हालमा चाहिँ जम्मा 3 सबस्टेसनहरू छ हाम्रो पत्ताको अन्डरमा र तक्लिङ भयो अनि एउटा टिस्टा भ्याली टार्जन चाहिँ होइन तर टिस्टा भ्याली टार्जन कभर गर्छ अनि त्यो चाहिँ हो सेन्ट फाउस्टिना हाम्रो अहिलेको प्रेजेन्ट बिसप स्टेफनले नै उहाँले नै त्यो हजुर हो र अर्को चाहिँ छ गेलमा गेलमा पनि प्रायः प्रायः त तयार भइसकेको छ त्यसको नामकरण पनि भएको छैन त्यसको एउटा हल तल्लो तल्ला भनेको छ माथिल्लोपट्टि चाँडै नै फेब्रुअरीमै सायद सक्नुपर्छ होला भनेर चाहिँ उहाँले भन्नुहुँदैछ त्यति नै छ हाम्रो होइन यहाँबाट तपाईँको रम्बीहरू पनि भ्याएको जस्तो लागेको थियो मलाई हजुर हजुर रम्बीको पनि आउँछ नि यहीँ आउँछ नि रम्बी छ मङ्पु छ मङ्पु पनि यहीँबाट हो मैले त्यही त भन्नु चाहन्छु कि अब यहाँबाट रिच त निकै छ भने करिबन कति क्याथोलिक फ्यामिली छ हाम्रो क्याथोलिक फ्यामिली चाहिँ अहिले एट प्रेजेन्ट चाहिँ 135 घर छ फादर तर एकदम स्क्याटर छ नि पिजिएको छ तर पनि अब विश्वास छ भन्दा आउनु सक्छ जस्तो पनि लाग्छ साह्रै दुःख पनि छैन किनभने अरू प्यारिसहरूलाई पनि हेर्दाखेरि र यहाँनिर एउटा कुरो ईश्वरको योजनामा त सबै काम भइरहेको छ किनभने हाम्रो गुरुभाव छैन प्राचीन छैन र पनि एक प्रकारले कामहरू प्रायः राम्रै भइरहेको छ जस्तो लाग्छ हुन त सबै कुरो ईश्वरकै योजना अब यहाँ सिस्टरहरू आउनु हो नि हो नि अब यहाँबाट यो हामीले यहाँ पछाडि देखिरहेको अब सायद यो चाहिँ म सिस्टरलाई नै सोध्छु सिस्टरलाई नै हेर्छु है र तपाईँको यहाँ हामीले भर्खर है आउँदै गरेको स्कुल पनि देख्यौँ है हजुर हजुर सेन्ट मेरिज हजुर हजुर त्यो स्कुल चाहिँ कति क्लास हुन्छ यो सेन्ट मेरिज स्कुलको पनि अब सबै सुरुदेखि भन्नु पर्ला जस्तो हजुर यो स्कुल चाहिँ के हो भन्दाखेरि खासमा तक्दा चाहिँ एउटा ब्लक हेड क्वार्टर भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यहाँको जनताको नै एउटा स्कुलको माग थियो पहिलादेखिकै र सायद बिसप हाउसमा यो कुरा यहाँको मान्छेले मास पब्लिक पिटिसन गरेर माग पनि गरिसकेको पनि छ यो कुरा चलिरहेकै छ र यो स्कुल सुरु गर्नुहुने चाहिँ हाम्रो फादर स्वर्गीय फादर मार्कुस सेन्जन नै हो र उहाँले नै सुरु गर्नुभएको उहाँको आफ्नै अथक प्रयासमा र अहिले एक प्रकारले राम्रै चलिरहेको छ अब अहिलेको समय त अब अलिक स्कुलहरू चलाउनु नै छ तर हाम्रो बिसप हाउसमा चाहिँ रेजिस्टर्ड भएको छैन तर पनि यहाँनिर माग चाहिँ धेरै नै छ किनभनेदेखि एउटा ब्लक हेड क्वार्टरमा मिसनरी स्कुल छैन अब नानीहरू टाढो लानुपर्छ टाढो लाँदा पनि जुरोडिक्सनको कुराहरू गर्छ यहाँको नानीहरूलाई र अब सबै जग्गामा छ मिरिकमा मिसनरी स्कुल छ सनडामा छ सुके पोखरीमा थाहा भएन अनि त्यो सबै जग्गा छ पेडोङमा छ भनेर यहाँको जनताले चाहिँ माग गरिरहेको छ स्कुल चाहिँ त्यस्तो छ अनि स्कुलको नाम चाहिँ हो सेन्ट म्यारिज
धेरै छ नि अब म पनि अब म एक्लो छु हरेक कुरामा. हाम्रो क्याथोलिक समाजमा नै यस्तो छ कि अब कमिसन्स अथवा आयोग भन्छ होइन, थुप्रै छ. अब अस्ति युवाको दार्जिलिङमा कन्भेन्सन भयो, अब मलाई एनिमेटर अथवा अनुप्राणदाता भन्यो तर म त्यहाँनिर उपस्थित हुन सकिनँ. हाम्रो नानीहरूले त्यो एउटा सिङ्गिङ कम्पिटिसनको थर्ड प्राइज पनि ल्याएको छ, हामीले उहाँलाई फेलोसिप जस्तो पनि गऱ्यौँ खदा ल्याएर अस्ति चर्चमा. म जानु सकिनँ दुःख कुरो, यहाँबाट धेरै सङ्ख्यामा जानु सकेन तर हुनसक्छ. दुई वर्ष अगाडि यहाँनिर युथको एउटा जमघट गराउँदाखेरि सिस्टरले सहायता गर्नुभएको थियो, यहाँनिर 56 बेसी युथहरू थियो. अब मैले यसै भन्न चाहेको थिएँ, हजुर हजुर, यो प्यारिसमा चाहिँ कतिजना छ यस्तै 56 छ. हजुर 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 हजुर. तर सन्देश भन्नुपर्दाखेरि चाहिँ विशेष गरिकन चाहिँ कुरो के हुन्छ भने, हजुर हजुर, हुनु म पनि स्वयं प्यारिसमा छु है, युथहरूको जमघट भेला चाहिँ प्रायः जस्तो विन्टर्समा मात्रै हुन्छ किन अरू बेला त बाहिर पढ्नु जान्छ. तर तपाईँको सन्देश है युथलाई भयो, यहाँको अपकमिङ प्यारिसनरलाई भयो होइन. अब युथलाई भन्नुपर्दाखेरि चाहिँ अब म पनि युथमा धेरै वर्ष बसेको हो. अब पहिला पोप जोन बलले भन्नुहुन्थ्यो नि, अब युथ तिमीहरूको आँखामा म तारा चम्केको देख्छु भने, सन्त उहाँ सन्त. हजुर, उहाँलाई त मैले देखेको पनि हो, दुईजना सन्तलाई त मैले प्रत्यक्ष देख्नु पनि पाएको हो. उहाँ त कलकत्ता आउनुहुँदाखेरि देखेको नि, म त तेरो चाहिँ यहाँ आउनुभएको उता. युथको अलिकति विश्वास पनि हुनुपर्छ, कर्म बिनाको विश्वास पनि अलिकति राम्रो हुँदैन. उनीहरूले अब म एउटा क्रिस्चियन हो, क्याथोलिक हो, मैले के गर्नुपर्छ भनेर चाहिँ उनीहरूको पनि एउटा सेल्फ कमिटमेन्ट चाहिँ हुनुपर्छ युथहरूमा. त्यो आजकल अलिकति कम्ती छ, जोस कम्ती छ, किनभने पहिला थियो जोसहरू. अन्त युथले पनि अलिकति अघि बढ्नुपर्छ यसमा चाहिँ. अब खालि हामी एउटा डिपेन्डेन्ट भएको जस्तो लाग्छ क्या, मलाई चाहिँ अब त्यस्तो लाग्छ हेर्दाखेरि. अब पहिला अब हामी युथ हुँदाखेरि हाम्रो त त्यति बेला एनिमेटर्सहरू पनि थिएन, तर त्यति बेला 1990 यहाँनिर फर्स्ट युथको प्रेसिडेन्ट मलाई बनाउनु भएको सिस्टरले छ. मभन्दा ठुलो साथीहरू पनि थिएँ, सिस्टर रोजदीपले नै युथ फर्म गरेर गर्नुभयो. त हामीले पनि कस्तो प्रकारले युथ गऱ्यो हामीलाई थाहा छ. हामीले डायसेसमा गएर म स्वयंले बाइबल क्विजमा पनि भाग लिएको हो. हामीले दार्जिलिङ डायसेसमा त हामीले जितेको पनि, डायसेसमा होइन प्यारिसहरूमा त हामीले जितेको पनि थियो म एकजना बहिनीले. अनि के अरे युथ कन्भेन्सनतिर पनि भाग लिन्थेँ. अब हुन त कम्ती नै सङ्ख्या हुन्थ्यो तर पनि अब अहिलेको युथहरूले पनि त्यही प्रकारले नै समय दिनु सकेको चाहिँ राम्रो. अलिकति कर्ममा पनि विश्वास गर्नुपर्छ, बाइबलहरूमा अलिकति पढ्नुपर्छ. त्यो विश्वास मात्रै गर्छु भएर पनि हुँदैन, अलिकति युथले जोस देखाउनुपर्छ, बाइबलको आधारमै जानुपर्छ मलाई त्यस्तो लाग्छ. तपाईँले अब चाहिँ साँच्चै आजको दिनै दिनुभयो, बिहानदेखि पर्खेर है. मलाई पनि ठुलो इच्छा थियो यो तकदाको चर्च है. कतिजना अब प्रायः जस्तो आइ नै बस्छ यहाँ, म धेरैजनालाई याद छ यहाँ यहाँ एमसीमा आइबस्छ है. तर पनि अब तक्दा भन्दाखेरि इमाकुलेट हार्ट अफ मेरी भन्दा कता कता धेरैले जान्दैन. तर आज यो चर्च पनि देखाउँदै यहाँको विषयमा भन्दै तपाईँलाई मैले रिक्वेस्ट गरेको थिएँ, तपाईँले मानि पनि दिनुभयो है. तपाईँलाई धेरै धन्यवाद. र आउँदो दिनमा यस्तै हामी अरू सोहरू पनि गर्नेछौँ है. अब सिस्टरहरूसँग बात गर्नु हुन्छ पाइन्छ नि, हजुर गर्नुहोस् न एकदम सिस्टर गर्नुहोस् न. सिस्टर यहाँको सिस्टर चाहिँ सिस्टर सुपेरियर सिस्टर रोजदीप हुनुहुन्छ, उहाँलाई त म राम्रो चिन्छु नि, म बच्चा हुँदादेखि चिन्छु. हुन्छ उहाँसँग भाइ, हजुर उहाँ पहिला ग्यान्टोकमा हुनुहुन्थ्यो कि. र तपाईँलाई धेरै धन्यवाद छ. हुन्छ हुन्छ हुन्छ, तपाईँलाई sisters in this convent, for this parish, and for everyone in this my words and in my words, in what I've in done, what I have done, and in what I've angel and brothers and sisters, to pray for me to the Lord our God. Almighty God, have mercy on us, forgive us, Lord our God, that we may honor you with all our mind, and
loved everyone. When David is trying to die, drew near. He chose Solomon his son and his testimonies, as it is written in the law of Moses, with all their heart and with all their soul. Lord, our greatness and power and splendor, triumph and glory, all comes strength and power. From your hand comes greatness and might. Alleluia, alleluia. दर्शकवृन्द, यसरी हामीले भर्खर कल्याण सरसँग बात मार्यौँ र हाम्रो अति नै सौभाग्य यहाँको सुपिरियर पनि हामीसँग हुनुहुन्छ, शिष्य सुपिरियर जसले चाहिँ मलाई सानोदेखि देखेको, मैले चाहिँ उहाँलाई पनि सानैदेखि देखेको है, र सिस्टर उहाँहरू साँच्चै नै अब मिसनरीज अफ च्यारिटीको त मैले कसैलाई इन्ट्रोडक्सनै दिनु पर्दैन है, र सिस्टर जिसबाटै तपाईँलाई धेरै धन्यवाद है, तपाईँहरूले हामीलाई यो यसको यहाँ आउनु, यहाँ यहाँको विषयमा जान्ने है, लन्च पनि दिनुभयो होइन, र विशेष चाहिँ म यो तकदाको जुन चाहिँ यो होमको नाम के भन्नुहोस् छ, प्रेमदान, प्रेमदान है, र आज दर्शकवृन्दलाई म यही विषयमा देखाउन चाहन्छु। अनि तपाईँले अघि भन्नुहुँदै थियो कि मैले एउटा प्रश्न गरेको थिएँ कि यो जग्गाको नाम चाहिँ इम्याकुलेट, सरी के भन्नुभयो, चर्चको नाम चाहिँ इमेकुलेट हार्ट अफ मेरी है, यो ज्ञान चाहिँ यो चाहिँ नाम चाहिँ कसरी हुन आयो तपाईँलाई याद रहेछ नि, भनिदिनुहोस् न। किनभने हाम्रो सबै च्यापलहरू चाहिँ नन विथ द नेम इमेकुलेट हार्ट अफ मेरी, कन्भेन्ट इज आवर च्यापल इज नन एज इमेकुलेट हार्ट अफ मेरी। ए ओके, सो चर्च चाहिँ हाम्रो तक्ता चर्च चाहिँ स्टार्ट भएको हाम्रो गिर्जामा हाम्रै छापलमा, त्यसले गर्दा चाहिँ उसको नाम चाहिँ, त्यसले गर्दा चाहिँ चर्चको नाम चाहिँ इम्याकुलेट हार्ट अफ मेरी है। यो कति राम्रो ज्ञान हामीले पायौँ, जुन चाहिँ मैले खोज्दै थिएँ यो नाम चाहिँ कसरी आयो भनेर है, र तपाईँ बेसिकली यता अब हिल्समा है आउनुभएको निकै भन्यो, म 11 पढ्दा तपाईँ गान्तोकमा हुनुहुन्थ्यो है, र तपाईँ अब यो दार्जिलिङ सिक्किममा चाहिँ कहाँ कहाँ बस्नुभएको छ? फर्स्ट म त आएँ शिशु भवन दार्जिलिङमा, त्यहाँदेखि कालिम्पोङ, त्यहाँदेखि गान्तोक, त्यहाँबाट फेरि म फर्केर चाहिँ म तक्तामै आएँ त्यति बेला, त्यसको पछि त्यहाँदेखि दार्जिलिङ, फेरि म फर्केर चाहिँ कहाँ गयो, तक्ता आएँ, समटाइम्स आई वाज इन द प्लेन, पछि म तिनधारीमा पनि बसेँ, सिलगढीमा पनि बसेँ, त्यति बेला सिलगढी दार्जिलिङ डायसिसमै थिएँ। भनेपछि तपाईँले बेसिकली सबै नै यहाँको सबै कन्भेन्ट है, र त्यही त सबैलाई तपाईँलाई नचिन्ने प्राय यहाँ यहाँनिर खोइ पनि छैन, प्रायः सबैले नै चिनिहाल्छ, सिस्टर रोजलेट भन्यो भने प्रायः सबैले चिन्छ, र सिस्टरको हाम्रो है अरू सिस्टर पनि हुनुहुन्छ है, उहाँसँग पनि इन्ट्रोड्युस गरेर हामीले यहाँनिर चिन्छु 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 अच्छा अच्छा हामीलाई नि अब सिस्टर सिस्टरले नै घुमाइदिनुहोस् न यहाँ कि सिस्टरले नै हामीलाई घुमाइदिनुहोस् है, बुझाइदिनुहोस् न यो चाहिँ अब होइन, यु टेक अस अराउन्ड सो द्याट एटलिस्ट वी नो दिस इज द फर्स्ट टाइम आइ एम गोइङ इन स्पाइट अफ बिङ हियर फर सो लङ। थोमस, हेलो, हजुर हजुर, त्यसोबाट कहाँ जानुभएको, हाम्रो प्रार्थना प्रेयर हुन्छ नि त, ए कहाँनिर, ए मुनि खाना खाने, ए खाना खाने च्यापलमा बन्द गऱ्यो भने त त्यहाँ त हुँदैन भने, तपाईँ चाहिँ कहाँको हुनुहुन्छ? म उता कलकत्ता, कलकत्ता जन्म कलकत्तै मेरो कि, रनिङ गर्दा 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 लास्टमा दुर्गापुरमा भाँसियो, म ड्राइभिङ गर्थेँ, फोर विल कार, मैले बहुत गाडी चलाएँ, आफ्नो केयरलेसले आफ्नो ड्यामेज भयो, मलाई अहिले केही खति छैन, म राम्रो घरमा आएको छु, तपाईँ अब राम्रै छ, सबैले तपाईँलाई राम्रै याद गर्दैछ होइन, ल ल प्रार्थना गर्दै गर्नु कि, म आउँछु ल तल, हुन्छ हुन्छ, ल ल चर्चमा हुन्छ, हुन्छ अहिले आउँछु ल।
They are all different categories. Crippled, mentally retarded, blind, he's blind, old age, deaf and dumb. So, totally, how many of them? We have now 58 of them. This is their bedroom. You can go inside, you can take it off there. Subarai. So, all of them are. He is also crippled, he is mentally retarded. This is. He is a man we picked up. Somebody picked up and. So this is their bedroom. This is their bedroom. किनभने पहिला चाहिँ हामीहरू बिसपको इन्भिटेसनमा मात्रै मदर कन्भेन्ट खोल्नु हुँदै थियो सायद त बिसपले नै इन्भाइट गरेको होला भनेपछि यो चाहिँ तपाईँको दार्जिलिङको भन्दा पनि अगाडि हो होइन दार्जिलिङ फर्स्ट दार्जिलिङ 1964 हामीहरू यहाँनिर 73 आएको ए भनेपछि तपाईँको त्यहाँ इस्टाब्लिस भइसकेको थियो त्यहाँबाट पर्ह्याप्स बिसपले यहाँनिर अर्को अर्को ब्रान्च खोल्नु लगाएको होला तपाईँको तिनधारेहरू पनि थालिसकेको थियो होला होइन होइन यहाँनिर फर्स्ट त्योभन्दा अगाडि यो चाहिँ तपाईँको सेकेन्ड हाउस दिस इज द सेकेन्ड हाउस त्यहाँदेखि कालिम्पोङ पेली रोड आई वाज भेरी इन्ट्रेस्टेड टु नो के कसरी चाहिएको भनेर बिसपले हामीहरूलाई इन्भाइट गरेर मात्रै हामीहरू कतै कन्भेन्ट खोल्छ अहिले पनि त्यस्तै छ र यो जग्गामा मदर टेरेसा स्वयं पनि आउनुभएको आउनुभएको छ खेप म थाहा छैन कमसेकम तिन के तिनपल्ट आउनुभएको यो त एकदम प्यारो घर थियो यो चाहिँ नाम राख्नुभएको नाम राख्नुभएको पनि शिशुनर्मलाने नै गरेको हो अन्त एकदम जहिले पनि आउनु सक्थ्यो पहा त्यहाँनिर माउन्टेनमा आउनुहुँदै थियो तक्दा आउनु नै पर्छ यहाँ आएर पस्नु त सक्दैन थियो तर पनि खुट्टा दुख्ने केही प्रब्लम त्यसले मात्रै होइन ओल्ड एज अल्सो अलिकति कन्भिनियन्स यहाँनिर ल सिस्टर तपाईँलाई धेरै धन्यवाद है थ्याङ्क यू भेरी मच र सिस्टर हामी अब है तल डोमेट्रीहरू सबै घुमेर अब तपाईँले हामीलाई यहाँ चाहिँ सबै पेसेन्टहरूको जतिजना चाहिँ हिँड्नु सक्छ कि हिँड्नु सक्छ कोही कोही त व्हील चेयरमा पनि ल्याउँछ यहाँ चाहिँ उनीहरूको प्रेयर दिस इज देयर प्रेयर हल मल्टिपर्पज वी हेभ एभ्रिथिङ हियर वान्स हप्तामा एकचोटि हामीहरूले तिनीहरूलाई फिल्म पनि देखाउँछ यहाँ उसलाई टेलिभिजन सेट पनि देखेँ
अन्त एनी काइन्ड अफ प्रोग्राम हुँदाखेरि पनि हामीहरू यतै गर्छौँ, सबै कुरो यता मल्टिपर्पज, तर सधैँ बेलुका बेलुका सबै यता हुन्छ। अन्त हामीहरूको अडोरेसन पनि हुन्छ, प्रार्थना पनि हुन्छ, यिनीहरूको इभिनिङ प्रेयरहरू त्यो रेगुलर हो यता। यो चाहिँ हाम्रो पुरानो चर्च थियो, यो चाहिँ सेकेन्ड सिफ्टमा है, फर्स्ट चाहिँ त्यो अघिको च्यापल भयो, यो सेकेन्ड सिफ्ट, अहिले चाहिँ थर्ड सिफ्ट चाहिँ पर र प्रार्थना चाहिँ कसरी आयो, क्यान बी सुट लिटल बिट अफ देयर यो प्रे गरेको छ। सात माइलमा बस्थ्यो नि, सात माइलमा बस्थ्यो कालिम्पोङमा, पच्चिस धुरेमा है कि स्विस डायरीमै मैले चिने त तपाईँलाई हो। म सेन्ट अगस्टिन स्कुल पढ्थेँ कि, अन्त त्यहाँबाट हामी छुट्टीमा तल आउँथ्यो, सुँगुरहरू पुरा थियो नि त्यहाँ, सुँगुर गाई, तपाईँको नाम त गेब्रियल बाजे हो होइन, हो नि म चिन्छु नि तपाईँ सात माइल माथि फादर हफसेटर चिन्छ, जेक्स ग्रेसो चिन्छु, बुट्टी त चिने चिन्यो है, हादर ब्राय सबै चिन्छ, अब त छैन नि एकजना मात्रै बाँचेको छ, ग्रेसो मात्रै छ अब, यहाँबाट अरू को चिन्छ, पित्ते फादर पित्ते पित्ते चिनेको बढ्यो मऱ्यो नि, ल ल तपाईँहरू है मजा, यहाँ त म छक्कै पऱ्यो नि हौ, आई नो हिम फ्रम वेन आई वाज स्मल, हेज गर्दा सेम फेस, मलाई त चिन्दैन, हि वुड हेभ नोन मी हेड बिन डिन्ट बी यङ कि, ल तपाईँ चाहिँ कहाँको हुनुहुन्छ, अघि सोधेको गेजिङ है, गेजिङ गेजिङ, तपाईँ चाहिँ हजुर एमएलएबाट आएको, ल ल अन्त उता अमेरिकामा सब ठिक छ, सबै ठिक छ, ल ल सब ठिक छ, ल सबैलाई जुस बराई, ल यहाँ त अमेरिका मनसङ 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 चिने नि मनसङ मनसङको, अब यहाँ पनि तपाईँ मनबाटै सङ गाउनु ल, हुन्छ ओके, है त्यही त मनसङ भन्दा चाहिँ नर्बट हो। गोविन्द यसरी यहाँको सिस्टरले हामीलाई यहाँ घुमाउनु भयो है, र उहाँहरूले साँच्चै नै कति दुःख गरेर यो सबै पेसेन्टहरूलाई हेर्नुहुन्छ, उहाँहरूको यो ठुलो देन छ, हामी उहाँलाई दिव्यवाणी प्रस्तुतिबाट पनि धन्यवाद दिँदछौँ।
र अहिले भर्खरै हामीहरू यहाँ यो पेसेन्टहरू बेलुका आएर आफ्नो थकान बिसाउँदै भनौँ है, बेलुकाको प्रार्थना गर्दै यहाँ यो चर्च त होइन, पहिला यो यहाँको सेकेन्ड चर्च, अहिले चाहिँ यो उहाँहरूको निम्ति एउटा हल जस्तो मल्टिपर्पज हलको रूपमा थियो पहिलाको चर्च चलाउँदैछ। र आज हामीले तपाईँलाई यसरी टक्दा क्यान्टोन्मेन्ट हम बस्तीको यहाँको चर्च अनि यो कन्भेन्टको विषयमा देखायौँ। आशा छ यो दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलाले धेरैले सायद यो ठाउँ नदेख्नु भएकोले पनि यो ठाउँको विषयमा बुझ्नुभयो। र आजको श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। तपाईँको क्रिया प्रतिक्रिया हामीलाई दिनुहोस्। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com। मेरो व्हाट्सएप फोन नम्बर छ 9641872925। अनि यो प्रोग्राम तपाईँहरूले डिसिसिएन हातवे डिटिभी मार्फत दार्जिलिङ कालिम्पोङ खरसाङ अनि कालिम्पोङमा हिल च्यानल मार्फत देख्न सक्नुहुन्छ। तपाईँले हामीलाई हाम्रो वेबसाइटमा पनि पाउन सक्नुहुन्छ www.darjeelingdiocese.com। हाम्रो फेसबुक पेज छ रोमन क्याथोलिक डायसिस अफ दार्जिलिङ। अनि यो प्रोग्रामहरू तपाईँले युट्युब मार्फत पनि देख्न सक्नुहुन्छ। हाम्रो युट्युबको च्यानल छ दार्जिलिङ दिव्यवाणी प्रस्तुति। र आजलाई सबैलाई बिदा माग्दै म एलेक्जेन्डर गुरुङ तपाईँहरूकोबाट जाँदैछु। फेरि भेटौँला अर्को हप्ता भिन्दै अर्को जग्गामा हामी गएर सुट गरेर तपाईँहरूलाई देखाउनेछौँ। जिसुबाट